डियर स्टुडेन्ट्स नमस्कार, म विजय पाल सिंह। स्वागत छ हाम्रो मास्टरमाइन्ड एकाडेमीमा तपाईं सम्पूर्णलाई। आजमा सिरिज एन्ड सिक्वेन्स अन्तर्गत नम्बर सिरिज लिएर आएको छु र नम्बर सिरिजमा आज हामी बेसिक कन्सेप्ट क्लियर गर्ने हो, जसले गर्दा तपाईलाई क्वेशनको आन्सर दिन अत्यन्त सहज बनाउने छ। त यसको बेसिक कन्सेप्टमा हामीले आफ्नो कमान्ड बनाउनु पर्ने छ र यो नम्बर सिरिजमा एक्जाममा क्वेशन जुन सोध्ने गरेछ यसको पहिला टाइप्सको बारेमा हामी चर्चा गर्छौं र त्यसपछि प्रत्येक टाइपका एक्जाम्पलहरू गर्दै यसलाई म अगाडि बढाउने छु। त जस्तो कि नम्बर सिरिज एकदम इम्पोर्टेन्ट च्याप्टरमा पर्छ। यसले यो एक्सरसाइजलाई मात्र होइन कि अरु एक्सरसाइजमा थप बल प्रदान गर्छ र यसको कन्सेप्ट तपाईलाई अरु एक्सरसाइजमा पनि अरु च्याप्टरमा पनि सहजता तुल्याउँछ। त यो कस्तो टाइपको नम्बर सिरिजबाट क्वेशन गर्ने गर्छ? नम्बर सिरिजमा नम्बरहरूलाई क्रमैबाट राखेको हुन्छ, कमा गर्दै नम्बर सिरिजलाई अगाडि बढाएको हुन्छ र त्यसमा क्वेशन मार्कको ठाउँमा तपाईले आउने नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। त यसका जुन नयाँ प्याटर्न हो, जुन अहिले नयाँ जुन प्याटर्न अनुसार जुन क्वेशन बनाइरहेको छ, त्यो अनुसारको क्वेशन हामीले म्याक्सिमम चर्चा गर्ने छौं। र जस्तो कि मैले भने यो पार्टमा म तपाईहरुलाई बेसिक कन्सेप्ट क्लियर गराउँछु, त्यसपछि अरुमा दुईटा तीनटा यसका छोटा छोटा पार्ट लिएर आउँछु जसमा क्वेशनलाई मात्रैमा चाहिँ अभ्यास गराउने छु। त यसमा नम्बर ए बी सी, अब यसमा तीनटा क्याटेगोरीमा मैले बाँडेको छु। जस्तै क्याटेगोरी नम्बर 1 हेर्नुस्, ए टाइपको क्वेशन। यसमा के हुन्छ भने कुनै नम्बर हुन्छ, जस्तै मैले यहाँ x सपोज गरेछु, त यहाँ कुनै नम्बर हुन्छ, त्यसमा प्लस माइनस इन्टु वा डिवाइड को क्रमलाई मिलाएर अगाडि सिरिजलाई बढाएको हुन्छ र त्यो सिरिज तपाईले पहिचान गरी क्वेशनको आन्सर दिन सक्नुहुन्छ। त्यसमा जोड बिजोड संख्या हुन सक्छ अथवा प्राइम नम्बरको चाहिँ सिरिज हुन सक्छ। अब यसमा तपाईले नम्बरलाई हेरेर तपाईले चाहिँ त्यहाँ आफ्नो डिसिजन लिनुपर्ने हुन्छ। त्यस्तै गरेर बी टाइपको जुन क्वेशन मैले जुन राखेछु, त्यो x स्क्वायरमा प्लस माइनस 1 गरेर सिरिजलाई अगाडि बढाएको हुन्छ र यो टाइपको क्वेशन अहिले नयाँ प्याटर्न अनुसार, अहिले नयाँ मोडालिटी अनुसार महत्त्वपूर्ण मानिन्छ। यस्तो क्वेशन बढी सोध्ने गरेको छ। त्यस्तै सी टाइपको क्वेशन भनेको, जस्तै मैले यहाँ x क्यूब प्लस माइनस 1 लेख्नुको कारण के हो भने कुनै नम्बरको घनमा एक जोड्ने वा एक घटाउने किसिमले संख्यालाई राखेर सिरिज अगाडि बढाएको हुन्छ र त्यो सिरिजको पहिचान गरी तपाईले त्यसको आन्सर निकाल्नु पर्ने हुन्छ। त यी टाइप, यो तीनटै टाइपका जुन क्वेशन हुन्, यसको लागि हामीले केही बेसिक कन्सेप्टमा हामीले आफ्नो चाहिँ पकड बनाउनु पर्यो, यानी बेसिक कन्सेप्टमा हामीले क्लियर गर्नु पर्यो। त्यसको लागि तपाईले के गर्नुपर्ने छ भने स्क्वायर नम्बर, क्यूब नम्बर यानी वर्ग संख्या र घन संख्या तपाईले कन्ठ राख्नु पर्ने हुन्छ। मिनिमम 1 देखि 20 सम्मको वर्ग संख्या, त्यस्तै 1 देखि 10 अथवा 12 सम्मको घन संख्या। यो तपाईले परीक्षामा बढी अधिकतम सोध्ने संख्याहरू यिनै हुन् र त्यसको म यहाँ प्र्याक्टिस गराउने छु र मैले चाहिँ संख्यालाई यहाँ ल्याएछु र त्यसमा वर्ग र घनमा एक जोडेर एक घटाएर नम्बरहरू कसरी राखेको हुन्छ त्यो नम्बरसँग पनि हामीले चाहिँ यो फ्यामिलियर हुनेछौं। ती नम्बरहरूसँग हामी अभ्यस्त हुनेछौं र हामीले चाहिँ छिटो आन्सर निकाल्ने ट्रिक सिक्नेछौं। त जस्तो कि तपाईलाई म अब अगाडि बढाएँ। अब यहाँ हेर्नुस्, सबभन्दा पहिला म प्राइम नम्बरको बारेमा भनौं। यो प्राइम नम्बर भनेको तपाईलाई थाहा होला, भाग नजाने। सर्टकटमा हामीले के भन्छौं भने भाग, अरु संख्याले भाग नजाने। भन्न खोजेको के हो भने कि आफैले भाग जान्छ कि एकले भाग जान्छ, अरु कुनै तेस्रो संख्याले चाहिँ भाग जाँदैन। जस्तै एक्जाम्पलको लागि हेर्नुस्, यो 19 लाई नै हेर्नुस्। अब 19 कुनै संख्याले कट्दैन। यदि कट्छ भने कि 1 ले कि 19 ले मात्रै कट्छ। त्यस्तै गरी 17, 13, मतलब यी संख्याहरूलाई तपाईले चाहिँ यिनको बिहेभ चाहिँ हेर्नुभयो भने या आफूले कट्छन् कि एकले कट्छन्, अरु कुनै संख्याले कट्दैनन्। त यस्तो संख्यालाई हामीले प्राइम नम्बर भनेर चिन्छौं, यानी ऋण संख्या भनेर चिन्छौं। त
त यी रुट संख्याको ज्ञान हुनु तपाईले जरुरी छ। तपाईहरुले सानै क्लासमा यस्ता कुराहरु सिक्नु भएको होला, तर चाहिँ अहिले बिर्सनु भएको हुन सक्छ। यसलाई तपाईले एकचोटी मेमोराइज गर्नु पर्यो। त यो प्राइम नम्बरमा एकचोटी फेरि यहाँमा चाहिँ तपाईले चाहिँ हाम्रो रिकल गराइहालौं। जस्तै हेर्नुस् 1 देखि 20 सम्म का प्राइम नंबर मैले यहाँ राखेछु। हेर 1 देखि 20 सम्म का प्राइम नंबर हुने नि त्यसमा के छ 2 3 5 7 11 13 17 19 यानी 1 देखि 20 सम्म का कतिवटा छन् भन्नुहुन्छ भने 8 वटा होलान्। 1 2 3 4 5 6 7 8 वटा नम्बर 1 देखि 20 भित्र पर्छन्। त्यस्तै 20 देखि 30 भित्र 2 वटा मात्रै प्राइम नम्बर यानी ऋण संख्या पर्छन्, त्यो हो 23 र 29। त्यस्तै गरी 30 देखि 40 को बीचमा त्यहाँ पनि 2 वटा ऋण संख्या तपाई भेटाउनुहुन्छ, त्यो हो 31 र 37। त्यस्तै गरेर 40 देखि 50 सम्म तपाईले 3 वटा ऋण संख्या भेटाउनुहुन्छ, त्यो हो 41 43 47। र त्यस्तै गरेर 50 देखि 100 सम्म टोटल मैले यहाँ ऋण संख्या मैले यहाँ तल राखिदिएछु। एकचोटी यसलाई हामीले मेमोराइज गरौं। जस्तो यहाँ के रहेछ हेर्नुस् 53 यानी 53 59 61 67 71 73 79 83 89 97 यानी यी संख्याहरू ऋण संख्या हुन्, प्राइम नम्बर हुन्। यिनीहरू आफू वा एक बाहेक अरु कुनै संख्याले कट्दैनन्। त यो तपाईले जान्न जरुरी छ। एकदमै यो लोकसेवा आयोगको हिसाबले एकदम महत्त्वपूर्ण चीज हो। यो ठाउँ-ठाउँमा तपाईले यसको आवश्यकता पर्न सक्छ, त यसलाई तपाईले कन्ठ राख्नु होला। अब म नेक्स्ट पेजमा गए। अब यहाँ नेक्स्ट पेजमा मैले के राखेछु भने वर्ग संख्या राखेछु। अब वर्ग संख्या कुनै ठूलो समस्या होइन। 1 देखि 10 सम्म वा 1 देखि 11 12 सम्मको वर्ग संख्या त तपाईहरुलाई मौखिक कण्ठ नै होला, तर यहाँ हामीले छुट्टै चीज सिक्नु पर्ने छ। वर्ग संख्याको साथसाथै वर्ग संख्याको आसेपासे नम्बर यानी वर्ग संख्यामा यदि 1 घटाएछौं वा 1 जोडेछौं भने ती नम्बरहरुसँग हामीले चाहिँ दोस्ती गर्नुपर्ने छ, ती नम्बरसँग हामीले चाहिँ पहिचान गर्नुपर्ने छ, ती नम्बरसँग हामीले फ्यामिलियर हुनुपर्ने छ। त्यो हो इम्पोर्टेन्ट कुरा आजको मैले सिकाउनु पर्ने तपाईहरुलाई। त जस्तै मैले भन्न खोजेको के हो भने 1 को स्क्वायर 1 यो त हामीलाई थाहा छ, तर अब हामीलाई अब हामीले थाहा पाउनु पर्ने के हो भने यदि मान्नुस् 1 को स्क्वायर माइनस 1 वा 1 को स्क्वायर प्लस 1 बाट सिरिज यसरी बनायो भने अनि त्यहाँ नम्बरहरु हामीलाई पहिचान गर्न चिन्ह एकदम जरुरी हुन्छ। जस्तै 1 को स्क्वायर माइनस 1 गर्यो भने कति हुन्छ? 1 को स्क्वायर माइनस 1 को स्क्वायर त एकै हो, माइनस 1 गर्यो भने के आउँछ ल भन्नुस् त 0 आउँछ। त 0 छ भने कुनै सिरिजमा 0 बाट सुरु गरेछ भने त्यहाँ 1 को स्क्वायर माइनस 1 गरेको हुन सक्छ। यो हो हामीले सिक्ने आजको चाहिँ हाम्रो विषयवस्तु, मुख्य विषयवस्तु। त्यस्तै गरेर अब 1 को स्क्वायरमा प्लस 1 गरेछ भने के हुन जान्छ हेर्नुस् त 1 को स्क्वायरमा प्लस 1 यानी 1 को स्क्वायर त 1 नै भयो र 1 जोड्दा 2 यानी 2 छ भने 1 को स्क्वायर प्लस 1 गरेको हुन सक्छ। यो हामीले गेस गर्ने कुरा। सिरिजमा यस्ता चाहिँ कुरालाई यस्ता न्यू प्याटर्नबाट क्वेशनहरु अहिले चाहिँ आजभोलि बनाउने गरेको छ। अब यहाँ हेर्नुस् 2 को स्क्वायर 4 हो, बट यदि यहाँ 3 अब 4 को अगाडिको 3 त्यसपछि 4 को पछाडीको नम्बर 5 यससँग तपाईले फ्यामिलियर हुन जरुरी छ। यो हो चासोको विषयवस्तु हाम्रो आजको। यो हामीले सिक्नु पर्ने। त यो 3 आयो भने हामीले यहाँ के गेस गर्ने भने 2 को स्क्वायर माइनस 1 बाट आएको हो। त्यस्तै 5 छ भने 2 को स्क्वायर प्लस 1 बाट आएको हो। यो ट्रिक हामीले जान्न जरुरी छ। त्यस्तै गरी 3 को स्क्वायर 9 छ भने अब 9 को छिमेकी 8 हुन्छ, त्यसको अगाडि 8 हुन्छ र त्यसको पछाडी भन्नुहुन्छ भने 10 हुन्छ। त 8 र 10 को कन्सेप्टबाट क्वेशन बनाइदिएको हुन्छ जुन हामीलाई बुझ्न एकदम गाह्रो हुन्छ र त्यसको हामीले आज प्र्याक्टिस गर्यो भने अब तपाईको आजैदेखि यो एकदम सहज हुन जान्छ। यस्तामा तपाईको पकड बन्छ। अब 8 छ भने यो 3 को स्क्वायर माइनस 1 बाट आएको हुनुपर्छ भन्ने तपाईले लजिक लगाउने हो। त्यस्तै 10 छ भने 3 को स्क्वायर प्लस 1 बाट आउन सक्छ भने लजिक लगाउने हो। अब यही नै 100% नै हुनुपर्छ भन्ने छैन। अब 10 राखेछ भने त्यहाँ अरु प्याटर्नबाट पनि क्वेशन बनाएको हुन सक्छ, तर यसबाट यदि क्वेशन बनाएछ भने तपाईले ध्यान दिनुपर्ने कुरा यो सिकिराख्नुस्। त 8 र 10 भनेको यस्तो चाहिँ नम्बर पर्यो। त्यस्तै गरेर अब यस्तै सबैको चाहिँ तपाईले प्र्याक्टिस बनाउनु छ। जस्तै 16 आयो भने त 4 को स्क्वायर तपाईलाई थाहा हुने भयो, बट यदि 15 छ भने त तपाईले त्यहाँ के लजिक लगाउने?
4 को स्क्वायर माइनस 1 बाट आएको हो कि भन्ने लजिक लगाउन सक्नुहुन्छ, वा यदि 16 को पछाडि 17 आएछ भने तपाईले 4 को स्क्वायर प्लस 1 बाट आएको नम्बर हुन सक्छ भन्ने बुझ्न सक्नु पर्यो। त्यस्तै गरी 25 को अगाडिको नम्बर 24 हो, त्यस्तै गरी 25 को पछाडिको नम्बर हाम्रो 26 हो। अब 24 छ भने 5 को स्क्वायर माइनस 1, 26 छ भने 5 को स्क्वायर प्लस 1। यसरी हामी आफूलाई अभ्यस्त बनाउने हो। 36 छ, यदि 35 रहेछ भने तपाईले के गर्न सक्नुहुन्छ भने 6 को स्क्वायर माइनस 1 बाट आएको नम्बर सम्झिन सक्नुहुन्छ। त्यस्तै 37 छ भने 6 को स्क्वायर प्लस 1 बाट आएको नम्बर सम्झिन सक्नुहुन्छ। त यो हामीले सिक्नु पर्ने, यसमा हामीले आफ्नो जे होस् पकड बनाउनु पर्ने छ। त यो नम्बरसँग हामीले आज खेल खेल्नु पर्ने रहेछ। हेर्नुस्, अब त्यस्तै गरेर अब यहाँ हेर्नुस्, म यहाँ ठुलो नम्बरबाट तपाईलाई क्लियर गराइदिउँ। अब कन्सेप्ट तपाईमा चाहिँ क्लियर भइसक्यो। जस्तै 144 भनेको 144 नम्बर हामीले देख्यौँ भने 12 को स्क्वायर हाम्रो दिमागले बुझ्छ, त्यो कुरा चाहिँ थाहा पाउँछ। तर 144 को नजिकको नम्बर चाहिँ यदि मान्नुस् 143 दिएछ वा 145 दिएछ, 143 यो चाहिँ म 143 गरे, 143 र यस्तै गरेर 145 दियो भने यो 43 भयो र यो 145। त 143 र 145 दियो भने अब त्यहाँ चाहिँ तपाईले के कन्सेप्ट लगाउने त्यो हो सिक्नु पर्ने, त्यसमा हो तपाईले आफ्नो पकड बनाउनु पर्ने। त यस्तो यदि नम्बर आयो भने अनि तपाईले के चाहिँ गेस गर्न सक्नु पर्यो भने 143 आयो भने 144 लाई सम्झिनुस्। 144 तपाईको दिमागमा झट्टै आउँछ अनि 12 को स्क्वायरमा माइनस 1 गरेको हुनुपर्छ भन्ने सम्झिनुस्। त्यस्तै गरेर 145 छ भने यो 12 को स्क्वायरमा प्लस 1 गरेको हुनुपर्छ भन्ने सम्झेर तपाईले आफ्नो लजिक चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र आन्सर चाहिँ निकाल्न सक्नुमा तपाईले सहयोग गर्छ। त्यस्तै गरेर 121 यो 11 को स्क्वायर हो। अब 121 इम्पोर्टेन्ट त हो आफैमा, तर यो भन्दा पनि अझ बढी इम्पोर्टेन्ट भनेको नयाँ जुन प्याटर्न हो त्यो नयाँ प्याटर्न अनुसार जुन क्वेशन अहिले बनाइरहेछ त्यसको लागि मैले कुरा गरिरहेको छु। 121 को ठाउँमा तपाईलाई 120 दिन सक्छ वा 122 दिन सक्छ। अब 122 आयो भने 11 को स्क्वायर प्लस 1 सम्झिने हो तपाईले। 120 छ भने 11 को स्क्वायर माइनस 1 सम्झिने हो। यस्तै गरेर तपाईको 100 को छिमेकी नम्बर भन्नुहुन्छ भने 199 पर्छ, यता एउटा 101 पर्छ। अब यो 10 को स्क्वायर प्लस 1, 10 को स्क्वायर माइनस 1 बाट बुझ्नु होला। त्यस्तै गरी यो 81 त 9 को स्क्वायर हो, तर यदि 80 आयो भने तपाईले 9 को स्क्वायर माइनस 1 सम्झिनु पर्यो। त्यस्तै गरी 82 छ भने 9 को स्क्वायर प्लस 1 सम्झिनु पर्यो। यो 64 त आफैमा 8 को स्क्वायर त छँदैछ। एउटा कुरा याद राख्नुस्, यो 64 4 को क्युबमा पनि पर्छ। म अहिले चर्चा क्युब नम्बरको पनि चर्चा गराउने छु। क्युब नम्बरमा पनि यो चाहिँ 64 चाहिँ देखा पर्छ। त यो 64 एकदम राम्रो नम्बर हो। यो स्क्वायरमा पनि जान्छ, क्युबमा पनि जान्छ, वर्ग र घन दुईटै हो। त स्क्वायरको कुरा अहिले हामीले चर्चा गरिरहेछौँ। त यो 8 को स्क्वायरमा पर्छ यो। अब यदि 63 छ भने 63 छ भने 8 को स्क्वायर माइनस 1 हो भनेर सम्झिनुस्। यदि 65 छ भने 8 को स्क्वायर प्लस 1 हो भनेर सम्झिनुस्। त्यस्तै गरेर 49 मा 48 छ भने 7 को स्क्वायरमा माइनस 1 र 50 छ भने 7 को स्क्वायरमा प्लस 1। त यसको चाहिँ पकड तपाईले बनाउनु छ। यससँग तपाईले चाहिँ भनौं न परिचित हुनुपर्ने छ। यी नम्बरहरुसँग तपाईले अभ्यस्त हुनुपर्ने छ। यो लोकसेवा आयोगमा यो बढी चाहिँ यस्ता चाहिँ ट्रिकबाट क्वेशनहरु बढी सोध्ने गर्छ। त्यस्तै गरेर चाहिँ अब मैले भनिसके स्क्वायर नम्बर तपाईले 20 सम्म लगातार फ्रिक्वेन्ट राख्नु पर्यो। अब हेर्नुस् 169 यो 13 को स्क्वायर हो। अब यो 13 को स्क्वायर हो भनेपछि 13 को स्क्वायर माइनस 1 यदि यसलाई चाहिँ राखेको होला भनेपछि 13 को स्क्वायर माइनस 1 ले कति नम्बर जनाउँछ ल भन्नुस् त 168 जनाउँछ। यो नम्बर जनाउँछ 168। त्यस्तै गरेर यदि 170 छ भने तपाईले यसबाट के लजिक लगाउने हो 13 को स्क्वायर प्लस 1। अब त्यस्तै गरेर 14 को स्क्वायर 196 यो स्क्वायर चाहिँ कन्ट राख्नु पर्यो। तपाईलाई 196 नै कन्ट 196 को पहिचान तपाईमा छैन भने अनि 197 वा 195 मा तपाईले जान गाह्रो हुन्छ। त्यसैले तपाईले 196 त 14 को स्क्वायर हो यो त तपाईले सुन्ने बित्तिकै हेर्ने बित्तिकै पलभरमा तपाईको दिमागले यो कुरा थाहा पाउनु पर्छ। यस्तो चाहिँ तपाईले आफूलाई अभ्यस्त बनाउनुस्। त यो 14 को स्क्वायर 196 हो यो त क्लियर भयो। तर अब हामीले नयाँ कुरा हामीले चाहिँ केमा चाहिँ आफ्नो सिकाइमा पकड बनाउनु पर्यो भने 195 आयो भने अनि 196 को हेल्प लिएर 14 को स्क्वायर माइनस 1 बाट आएको हो भने बुझ्नु पर्यो। त्यस्तै गरेर 197 छ भने यो चाहिँ 14 को स्क्वायर प्लस 1 बाट आएको छ भने बुझ्नु पर्यो।
यस्तै गरेर 225 15 को स्क्वायर हो। अब 225 15 को स्क्वायर हो भने 15 को स्क्वायर माइनस 1 बाट यदि नम्बर बनाएछ भने त्यो कति रहन्छ 224 रहन्छ। त्यस्तै गरेर 226 छ भने अब यो तपाईको 15 को स्क्वायर प्लस 1 गरेर आएको छ भने सम्झिनुस् त नि 225 पहिला चाहिँ कन्ट राख्नु पर्यो तपाईले। त्यस्तै गरेर 16 भनेको 256 16 को स्क्वायर 256 हो। यदि 255 छ भने 16 को स्क्वायर माइनस 1, यदि 257 छ भने 16 को स्क्वायर प्लस 1। यस्तै गरेर 289 यदि 17 को स्क्वायर अब यसमा 290 छ भने 90 मा अगाडि लेखिदिए केही फरक परेन। 90 अगाडि छ भने यहाँ प्लस 1 भनेर सम्झिदिनु होला। 17 को स्क्वायर मा प्लस 1 गरेर आएको छ यो 289 मा एक जोडेर भने यसरी सम्झन सक्नुहुन्छ। तर मान्नुस् यदि 288 छ भने यो 17 को स्क्वायर मा माइनस 1 गरेर आएको नम्बर हो भने यसरी सम्झन सक्नुहुन्छ। त्यस्तै 18 को स्क्वायर तपाईको 324 हो। अब यदि 324 मा 325 छ भने तपाईले 18 को स्क्वायर मा प्लस 1 सम्झन सक्नुभयो। यदि मान्नुस् 323 छ भने 18 को स्क्वायर मा माइनस 1 सम्झन सक्नुभयो। त यससँग तपाईले आफ्नो चाहिँ पहिचान बनाउनु पर्ने हुन्छ। यो नम्बरहरुलाई तपाईले चिन्नु पर्ने हुन्छ। भन्न खोजेको यो नम्बरसँग खेल्नुस्। अब तपाईले यो नम्बरसँग पकड बनाउनुस्। अब हेर्नुस् है त्यस्तै 19 को स्क्वायर र 20 को स्क्वायर को कुरा हो। 19 को स्क्वायर तपाईको 361 हो। कन्ट राख्नुस् है, कन्ट राख्नुस्, स्क्वायर चाहिँ कन्ट राख्नुस्। अब यो 19 को स्क्वायर माइनस 1 बाट यदि नम्बर बनाएछ भने पक्कै पनि 360 रहन्छ। यस्तै गरेर 362 छ भने 61 तपाईको 61 चाहिँ दिमागमा झट्टै आउनु पर्यो। 362 देखिने बित्तिकै यानी 19 को स्क्वायर प्लस 1 सम्झिनु पर्यो। त्यस्तै गरेर 400 त 20 को स्क्वायर हो। अब यदि मान्नुस् कहीं 379 पाउनु भएछ भने कतै 20 को स्क्वायर माइनस 1 बाट नम्बर बनाएछ कि सिरिज बनाएछ कि भने सम्झिनुस्। त्यस्तै गरेर चाहिँ तपाईको 401 छ भने यो 20 को स्क्वायर मा प्लस 1 गरेर चाहिँ यसो सिरिज चलाएको छ भने सम्झिन सक्नुहुन्छ। अब यहाँ 21 को स्क्वायर पनि त्यतिकै इम्पोर्टेन्ट छ। 21 को स्क्वायर 441 हो र 441 को अगाडिको नम्बर 440 यानी 440 देख्दा 441 तपाईको दिमागमा आउनु पर्छ। अनि 21 को स्क्वायर मा माइनस 1 गरेको छ भने बुझ्नुस्। त्यस्तै गरेर 442 छ भने यो 21 को स्क्वायर मा प्लस 1 गरेको आएछ भने तपाईले चाहिँ झट्टै थाहा पाउनु पर्ने हुन्छ। अब यस्तै गरेर इम्पोर्टेन्ट 24 को स्क्वायर पनि हो। अब 24 को स्क्वायर चाहिँ 5 म इम्पोर्टेन्ट नम्बर मात्र यता राखिदिएछु। अब त्यस 1 देखि 20 सम्म कन्टिन्यू चाहिँ राखेछु। त्यसपछि यहाँ बीचको दुई चारवटाहरु राखिदिएछु। 24 को स्क्वायर 576। अब यदि 575 छ भने 24 को स्क्वायर माइनस 1 बाट आएको हो। यदि 577 छ भने 24 को स्क्वायर प्लस 1 बाट आएको हो भन्ने सम्झन सक्नु हुनु पर्यो। अब यहाँ जस्तै 625 भनेको कसको स्क्वायर हो 25 को स्क्वायर यो त हामीलाई मान्नुस् कन्ट छ। अब हामीले फ्यामिलियर हुन को नम्बरसँग जरुरी हुने रहेछ भने यो 624 छ भने तपाईले के बुझ्नु पर्यो भने 25 को स्क्वायर माइनस 1 बाट आएको नम्बर हो यो। यस्तै गरेर यदि मान्नुस् 626 दिएछ भने यो 25 को स्क्वायर प्लस 1 बाट गरेर आएको नम्बर हो। यो हो यसमा तपाईले आफ्नो पकड बनाउने हो। बुझिराख्नु भएछ। मैले सिकाउने जुन आशय हो मेरो त्यो त एकदमै क्लियर भइराखेछ। एकदम ल एकदम चाहिँ यसलाई प्र्याक्टिस गर्नुस् है। प्र्याक्टिस गर्नुस्। लोक सेवा आयोग भनेको मेहनत पनि त्यतिकै आवश्यक छ र मेहनत पनि एकदम होशियारी पुर्याएर चाहिँ गर्ने हो। त्यसमा पनि तपाईले लजिक चाहियो। कम समयमा धेरै उपलब्धि हासिल गर्ने ट्रिकहरु चाहिँ तपाईले युज गर्नुस्। त अब 30 को स्क्वायर 900 यो त हामी तपाईलाई थाहा छ। अब 900 मा 1 कम गर्दा कति हुन्छ ल भन्नुस् त 879। 879 आएछ भने यो 30 को स्क्वायर माइनस 1 बाट सम्झिनुस्। त्यस्तै गरेर यदि 901 आएछ भनेपछि यो 30 को स्क्वायर प्लस 1 बाट आएको हुनुपर्छ भने सम्झिनुस्। यो हो लजिक लगाउने चीज। त यो स्क्वायर नम्बर मैले यति राखे। त्यसपछि अब मैले चाहिँ केही क्यूब नम्बर पनि इम्पोर्टेन्ट राखिदिएछु। क्यूब नम्बर धेरै छैन। अब 1 को क्यूब 1 हुन्छ। हेर्नुस् यदि मान्नुस् 1 को क्यूब माइनस 1 गरेर लजिक लगाएर यदि यो लजिकमा यो प्याटर्नमा क्वेशन बनाएछ भने 1 को क्यूब माइनस 1 त 0 हुन्छ। तर 1 को क्यूब प्लस 1 गरेछ भने यो 1 को क्यूब त 1 नै भयो। 1 र 1 जोड्दा 2 हुन्छ। यदि 0 आएछ भने यो 1 को क्यूब माइनस 1 छ भन्ने सम्झन सक्नुभयो। मैले अघि के भने थिए 0 त 1 को स्क्वायर माइनस 1 बाट पनि आउँछ। एकदम 1 भनेको यस्तो नम्बर हो कि स्क्वायर गर्दा पनि 1 नै रहन्छ, क्यूब गर्दा पनि 1 नै रहन्छ। त्यसैले यो दुईटै
बिहेभलाई चाहिँ यसले देखाउँछ है। यसको चाहिँ यो याद राख्नु होला, यो ध्यान दिनु होला। यो दुईटै लक्षण यसमा देखा पर्छ। 1 को क्युब माइनस 1 ले पनि 0 आउने रहेछ, 1 को क्युब प्लस 1 ले उही 2 आउने रहेछ हैन। ल अब जस्तै अब हेर्नुस् त 2 को क्युब कति हुन्छ 8 हुन्छ। अब यो क्युब नम्बर घन नम्बर कन्ट्राक्नुस् 2 को क्युब 8। अब मान्नुस् कहीं 2 को क्युब माइनस 1 बाट अथवा 2 को क्युब प्लस 1 बाट चाहिँ क्वेशन बनाएछ भने 2 को क्युब माइनस 1 ले त 7 देखाउँछ, 2 को क्युब प्लस 1 ले 9 देखाउँछ। 2 को क्युब माइनस 1 भनेको 7, 2 को क्युब प्लस 1 भनेको 9। अब यस्तै यही तरिकाले तपाईले चाहिँ आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। 27 आयो भने 3 को क्युब कति 27, 3 को क्युब 27 यो कन्ट राख्नुस्। त 3 को क्युब माइनस 1 ले कति आउँछ लो भन्नुस् त 26 आउँछ। यस्तै गरेर 3 को क्युब प्लस 1 गरेछ भने कति आउँछ 27 मा 1 जोड्दा 28 आउँछ। यस्तै गरेर 64, अब हेर्नुस् अघि 64 आएको थियो, हामीले 8 को स्क्वायरबाट चाहिँ प्र्याक्टिस गरेथ्यौं। अब 64 क्युब नम्बरमा पनि पर्छ, यो 4 को क्युब हो, 4 को क्युब 64। त 4 को क्युब यानी 4 को क्युब माइनस 1 ले 63 आउँछ। त्यस्तै गरेर 4 को क्युब प्लस 1 ले कति आउँछ लो भनिदिनुस् त 65। तपाईले भनिहाल्नु भयो, एकदम राइट 65 आउँछ। यस्तै गरेर 125 कति को क्युब हो 5 को क्युब हो। कोही विद्यार्थी झुक्किन जान्छन्, 125 देख्ने बित्तिकै स्क्वायर नम्बर पनि सम्झन सक्छन्, तर तपाईहरुले चाहिँ कन्ट्रोल छैन भने कन्ट राख्नुस्, यो 5 को क्युब हो। त्यो 5 को क्युब चाहिँ 125 हो भने यदि तपाईले 124 कहीं पाउनु भएछ सिरिजमा भने यो 5 को क्युब माइनस 1 ले आएको हुनुपर्छ भन्ने गेस गर्न सक्नु पर्यो। त्यस्तै 126 आएछ भने यो 5 को क्युब प्लस 1 को भ्यालु हो। त यससँग चाहिँ अभ्यस्त रहनुस्। 216 एकदम इम्पोर्टेन्ट क्वेशन रहेछ, यो नम्बर रहेछ 216 6 को क्युब हो भने अब 215 कसको क्युब हो लो भन्नुस् त। अब यो 6 को क्युब त होइन, तर के हो त 6 को क्युब माइनस 1 हो। त्यस्तै गरेर 217 के हो लो भन्नुस् त यो 6 को क्युब प्लस 1 हो। त यसरी तपाईले यिनीसँग यसरी परिचित रहनुस्। यस्तै गरेर अरु क्युब नम्बर हेर्नुस्, जस्तै यो 343 7 को क्युब यिनी बढी इम्पोर्टेन्ट चाहिँ नम्बर हुन्, यसबाट क्वेशनहरु प्रायः बनिरहन्छ है। त 343 कतिको क्युब हो 7 को क्युब। यदि मान्नुस् 343 नदिएर 342 दिएछ भने तपाईले त्यहाँ के अर्थ लगाउने, 7 को क्युबमा -1 गर्यो कि भन्ने बुझ्नु पर्यो। त्यस्तै गरेर 344 दियो भने तपाईले के लजिक लगाउने, 7 को क्युबमा +1 गरेको लजिक लगाउने। त्यस्तै गरेर 512 छ। अब हेर्नुस् है, अब 512 छ, यो 8 को क्युब त भयो, तर 8 को क्युब -1 बाट यदि क्वेशन तपाईले चाहिँ दिएछ भने 8 को क्युब -1 कति हुन जान्छ 511 हुन्छ। यस्तै गरेर मान्नुस् यदि 513 दिएछ भने, नम्बर 513 दिएछ भने तपाईले 8 को क्युबमा +1 गरेर आएछ भन्ने सम्झिनु पर्यो। 729 कति को क्युब हो 9 को क्युब हो। त 729 9 को क्युब हो भने अब यसमा 700 यदि 28 दिएछ भने तपाईले के लजिक लगाउने ल भन्नुस् त, 9 को क्युब -1 ले ल्याएको हुनुपर्छ भन्ने लगाउनुस्। त्यस्तै गरेर 730 दिएछ भने 9 को क्युबमा +1 गरेको हुनुपर्छ भन्ने लजिक लगाउनुस्। त यी नम्बरसँग तपाई फ्यामिलियर रहनुस्। अब यो 1000 भनेको कति को क्युब हो 10 को क्युब हो। यो वर्ग संख्या होइन, यो घन मात्रै हो। 10000 भनेको वर्ग संख्या होइन। कोही विद्यार्थी झुक्किएर यो 100 को स्क्वायर सम्झिन्छन्, तर 100 को स्क्वायर भनेको 1000 होइन 10000 हुन जान्छ। त 1000 आयो भने यो 10 को क्युब हो, किनभने 10.100 100.1000। त यो 1000 त 10 को क्युब हो, बट 979 छ भने यो कति को क्युब हो त, यो त क्युब होइन, स्क्वायर पनि होइन, बट के हो 10 को क्युब -1 हो। यो के हो त 10 को क्युब -1 हो। यसरी चाहिँ हामीले परिचित रहनु पर्यो यी नम्बरहरुसँग। त्यस्तै गरेर 1001 आयो भने अब 1000 मा 1 बढाउनु भनेको यो कतै 10 को क्युबमा +1 गरेको हो कि भन्ने लजिक तपाईको दिमागमा क्लिक गर्नुपर्छ। यो यसरी चाहिँ तपाईले चाहिँ झट्टै सम्झिनु पर्छ। त्यस्तै गरेर 11 को क्युब 1331, 11 को क्युब 1331, 1331 यो कन्ठ राख्नुस्। त्यो 1331 आयो भने यो त तपाईको 11 को क्युब को पहिचान त गराउने नै भयो। तर मान्नुस् 1330 छ भने अब यो 1331 भन्दा 1 कम गरेछ, यसको मतलब तपाईले यहाँ के लजिक लगाउनु पर्यो भने 11 को क्युब -1 हो भनेर लजिक लगाउनु पर्यो हैन। 11 को क्युब -1 यानी 11 को क्युब 1331 -1 गरेर 1330 हुन गयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर यदि मान्नुस् 1332 नम्बर दिएछ भने यो 1331 को त जस्ट नजिकको हो, 1 बढी हो।
त यो 13 से 32 छ, त यो 11 को क्यूब प्लस 1 गरेर आएको नम्बर हो भनेर सम्झनु पर्यो। त्यस्तै गरेर अब 12 को क्यूब कति हुन्छ? ल 12 को क्यूब 1728, 12 को क्यूब कति? 1728। त यो 1728 नम्बर पाउनुभयो भने 12 को क्यूब हो भने सम्झिन सक्नुभयो। तर मान्नु 1728 नराखेर जस्ट यो चाहिँ यसको नजिकको 1727 राखिदियो भने अनि यो 1727 नम्बर देखिने बित्तिकै 1728 सम्झिनुहोस्, पहिला 12 को क्यूब सम्झिनुहोस् अनि 12 को क्यूबमा -1 गरेर आएको नम्बर हो भनेर तपाईको दिमागले झट्टै थाहा पाउँछ। त्यस्तै गरेर 1728 नदिएर यदि मान्नु 1729 दिएछ, अब यो 1729 तपाईले देखिने बित्तिकै तपाईको दिमागले 1728 थाहा पाउँछ। यदि तपाईले वर्ग संख्या घन संख्या कण्ठ गर्नुभएछ भने तपाईको दिमाग असाध्यै बाठो हुने रहेछ। हेर्नुस्, त्यो झट्टै बुझिहाल्छ, त्यो तपाईले त्यसलाई अराउनै पर्दैन, त्यो आफै बुझिहाल्छ। बहुत चलाक छ, हाम्रो त कम्प्युटर भन्दा पनि फास्ट हो नि त ब्रेन तपाईको। त त्यसैले तपाईले के गर्नु पर्यो भने 1729 देखिने बित्तिकै 1728 तपाईको दिमागले सम्झिहाल्छ र 12 को क्यूब भने बुझ्छ। अनि तपाईले त्यहाँ डिसिजन लिन सक्नु पर्यो फेरि कि 12 को क्यूबमा +1 गरेर आएको यो नम्बर हो। यसरी चाहिँ यी नम्बरहरुसँग तपाईले खेल्नु पर्यो, यी नम्बरहरुसँग तपाईले पहिचान बनाउनु पर्यो, यी नम्बरहरुसँग अभ्यस्त हुनु पर्यो र यो नयाँ चाहिँ प्याटर्न अनुसार यो यस्तै चाहिँ क्वेशनहरु चाहिँ एक्जाममा अहिले सोध्ने गर्छ प्राय। त यिनी भए क्यूबका कुरा। अब म तपाईलाई केही अब यो स्क्वायर र क्यूब र त्यसपछि भन्नुस् न यो प्राइम नम्बर यिनी कुराहरु हामीले बुझेछौं भने एकदम यो नयाँ जुन मोडल क्वेशनहरु जुन अहिले चाहिँ भनौं न यो मोडल यो ट्रिकबाट जुन अहिले चाहिँ नयाँ तरिकाबाट नयाँ प्याटर्न अनुसार जुन अहिले नयाँ नयाँ क्वेशनहरु सोधिरहेछ, यसमा तपाईलाई यी तीनटा कन्सेप्ट एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामी अब केही क्वेशनमा जाउँ र यसको हामी इम्प्लिकेसन हेरौं त यो हामीले क्वेशनमा कसरी चाहिँ यसलाई हामीले प्रयोग गर्ने। त हेर्नुस्, अब जस्तै यो पहिलो क्वेशन हेर्नुस् है, क्वेशन नम्बर 1 मा मैले यहाँ नम्बर सिरिजको क्वेशनमा ल्याइसके। अब यहाँ के दिएछ? 3 8 18 यानी 3 8 18 33 53 अनि त्यसपछि यहाँ क्वेशन मार्क आयो। यहाँ के आउँछ त? त यो क्वेशन एकदम बहुत इम्पोर्टेन्ट क्वेशन रहेछ, एकदम राम्रो गजब गजब क्वेशन मैले राखेको छु। क्वेशन थोरै छ तर तपाईले धेरै कुराको नलेज दिन्छ यसले। त 3 पछि 8 आउनु, 8 पछि 18 आउनु। अब हेर्नुस् त यो 18 त स्क्वायर को नजिकको त एकदमै नजिकको हैन, 16 को 2 बढी छ। यो 33 53 यो 53 पनि स्क्वायर र क्यूबको एकदम नजिकको नम्बर त होइन। अब यदि यस्तो नम्बर पाउनु भएन स्क्वायर र क्यूबको एकदमै नजिकको चाहिँ तपाईको स्मार्ट चाहिँ दिमागले गर्न सकेन भने यो अर्को लजिक लगाएको हुन सक्छ। यानी डिफरेन्समा यदि प्लस माइनस मैले जुन भने थिए एक नम्बर ए टाइपको क्वेशन प्लस माइनस गरेर सिरिजलाई अगाडि बढाएको हुन सक्छ। त हामीले यसको फरकलाई एकचोटी हामीले चाहिँ थोरै एनालाइसिस गरिहालौं त। जस्तै 3 पछि 8 आउनु, 8 पछि 18 आउनु, 18 पछि 33 आउनु, 33 पछि 53 आउनु। अब यहाँ जुन डिफरेन्स हो यो त क्रमैबाट बढाउँदै लिएछ। यो कुन आधारमा लियो होला एकचोटी चेक गरौँ। 3 पछि 8 आउनु भनेको यसमा प्लस गर्यो, कति प्लस गर्यो? 5 प्लस गर्यो। 8 पछि 18 आउनु, यहाँ पनि प्लस गर्यो। 8 पछि 18 आउनु भनेको कति प्लस गर्यो? 10 प्लस गर्यो। अब 18 पछि 33 आउनु, 18 मा 33 ल्याउनु भनेको कति जोड्यो होला? त 18 10 28 र 28 र 5 33 हुन्छ, यानी 15 जोड्यो। अब यस्ता नम्बर देखिने बित्तिकै अब तपाईको दिमागले पक्कै पनि केही न केही लजिक लगाउन सक्छ, निर्णयमा जान सक्छ। हेर्नुस् त, सायद बुझिसक्नु होला। पहिला 5 प्लस गरेछ, त्यसपछि चाहिँ कति प्लस गरेछ? 10 प्लस गरेछ, त्यसपछि 15 प्लस गरेछ। 5 10 15 यसरी चाहिँ प्लस गर्दै गएछ भने अहिले सायद 20 प्लस गर्न सक्छ। अब एकचोटी हेरौं त, 33 मा के 20 जोडेर 53 हुन्छ? गजबले 53 हुन्छ एकदम। ल त यहाँ 20 प्लस गर्यो। अब यहाँ 20 प्लस गर्यो भने अब तपाईको बाटो पूर्ण रूपले खुलिसक्यो। यानी अब तपाई कति प्लस गर्नुहुन्छ? ल भन्नुस् त। 5 10 15 20 अब तपाईले 25 प्लस गर्नुपर्छ। 25 प्लस गर्नुभयो भने तपाई आन्सरमा पुग्नुहुन्छ। अब त 53 मा 25 प्लस गर्नुभयो भने कति हुन्छ? हेर्नुस् त, 53 मा 25 प्लस गर्नुभयो भने अहिले जोड्दा कति आउला? 5 3 8 र 5 2 7 78 78 आउँछ। अब 78 तपाईको अप्सनमा छ कि छैन? हेर्नुस्, बी नम्बरमा 78 रहेछ। यसको मतलब यसको आन्सर राइट आन्सर के हो त? बी हो, यानी 78 हो। त यसरी हामीले नम्बरलाई हामीले हेर्यौं भने हामीले लजिक लगाउन सक्छौं
आन्सरमा हामी जान सक्छौँ। त यसको लागि म्याक्सिमम प्र्याक्टिस पनि चाहियो, म्याक्सिमम अभ्यास चाहियो र स्क्वायर नम्बर अनि क्युब नम्बर कण्ठ राख्नुहोला, अगाडि त्यसको आवश्यकता अहिले महसुस गर्नुहुन्छ। अब हेर्दै जानुहोस्। अब त्यस्तै गरेर हेर्नुहोस्, म क्वेसन नम्बर 2 मा गएँ। क्वेसन नम्बर 2 मा हेर्नुहुन्छ भने 150 पछि 152 आयो। अब यो 2 मात्रै बढायो। 152 पछि 149 आयो। ओ यहाँ थोरै घटायो। फेरि 153 आयो, फेरि थोरै बढायो। फेरि 148, फेरि घटायो। अब थोरै थोरै घटाउने बढाउने गरेछ। यो क्युब र स्क्वायरमा जाने कुरा भएन। यसमा तपाईले डिफरेन्सबाटै यानी दुईटाको अन्तरबाटै यसको पकड बनाउन सक्नुहुन्छ। त एकचोटि यसको अन्तरमा हामी चेक गरौँ। 150 बाट 152 आउनु भनेको यहाँ 2 जोडेको रहेछ। 152 बाट 149 मा आउनु भनेको यहाँ त घटायो, तर कति घटायो? अब 52 मा कति घटाउँदा 149 आउँछ। त 3 घटाउँदा त यहाँ 3 घटायो। त्यसपछि 149 बाट फेरि 153 ल्याउँदा जोडेर ल्यायो। त 149 मा 4 जोड्दा 153 आउँछ। त यहाँ 4 जोड्यो। अब त्यसपछि 153 बाट 148 मा जाँदा फेरि घटाउनु पर्छ। त 153 मा कति घटाउँदा 148 आउला? त 3 उता र 2 यता, 3 2 5 यानी 5 घटाएको छ। यो फास्ट क्याल्कुलेसन गर्नुपर्छ है तपाईहरुले चाहिँ, अलिकति मास्टरवाला क्याल्कुलेसन, स्मार्ट क्याल्कुलेसनमा जानु पर्यो। त यो 153 मा कति घटायो? 5 घटायो, 5 घटायो। अब यहाँ एउटा लजिक चाहिँ देखियो। नम्बरहरू त क्रमैबाट देख्नुभयो नि। 2 पछि 3 आउनु, 3 पछि 4 आउनु, 4 पछि 5 आउनु। आहा, कति मजाको संकेत पाउनुभयो तपाईले। अब तर यहाँ एउटा कुरा ध्यान दिनु होला, यहाँ जोडेछ कहीं घटाएछ। म अब के गर्छु भने यहाँमा साइन पनि लेख्छु, चिन्ह पनि राख्छु। यसमा +2 गरेछ, यसमा -3 गरेछ, यसमा +4 गरेछ, यसमा -5 गरेछ। अब यसबाट त एउटा लजिक त बन्यो हाम्रो। यहाँ पक्कै पनि अब यहाँ प्लस गरे होला र 5 पछिको पालो त अब 6 आउँछ। त 48 मा के 6 गरेर ठ्याक्कै नम्बर आउँछ। त 48 मा 6 गर्नु पर्यो भने गुड, हेर्नु न ठ्याक्कै 154 आउँछ। अब यसको मद्दतबाट तपाई अब आन्सरमा जाने बाटो तपाईको खुल्यो। अब तपाई के गर्नुहुन्छ? अब +6 पछि अब माइनसको पालो आयो। हेर्नुस्, चिन्ह चाहिँ अल्टरनेट चलिरहेछ, प्लस माइनस प्लस माइनस प्लस माइनस। अब +6 पछि -7 को पालो आउँछ। यानी अब तपाईले 154 मा 7 घटेर जाने हो। त 7 घटेर जानुहुन्छ भने 154 मा 7 घटाउनु भयो भने अब स्मार्ट क्याल्कुलेसन गर्नुहोस् है। फेरि 154 मा 4 घटाउँदा 50 मा पुग्नु भयो र जब 7 घटाउनु थियो भने 3 अरु घटाइदिनुस्। त 150 मा 3 अरु घटाइदिनु भयो भने 147 मा आउनु भयो, यानी 147। त 147 यहाँ तपाईको चाहिँ आन्सरमा आउने पर्ने हुन्छ। त 7 घटाउँदा 147 आयो। अब 147 हाम्रो अप्सनमा छ कि छैन? यहाँ डी नम्बरमा छ, हेर्नुस् 147। त यसरी यहाँ जोड्ने घटाउने अनि प्लस माइनस दुईटै कुरालाई यहाँ चाहिँ यो सिरिजमा राखेर क्वेशन बनाएको छ। त यो हामीले यसरी चाहिँ हामी प्र्याक्टिस गर्यौं भने यस्ता कुराहरू हामी झट्टै थाहा पाउने हुन्छौं पछि गएर, हैन? त यसको लागि प्र्याक्टिसको आवश्यकता हुन्छ। अब म नेक्स्ट पेजमा गएँ। त क्वेशन नम्बर 3, यसमा क्वेशन नम्बर 3 छ। यहाँ ध्यान दिनुस्, यहाँ के आएछ? यसमा आएछ 2 पछि 4 पछि 7, यानी 2 4 7 12 19 30। अब यहाँ ध्यान दिनुस् त, 30 को नै जस्ट स्क्वायर वा क्यूब को नम्बर को नजिकको होइन, 19 पनि त्यस्तो चाहिँ नजिकको होइन, ठ्याक्कै 12 पनि होइन भन्नुहुन्छ भने यसमा अब एकचोटी डिफरेन्स नै हेरौं। डिफरेन्स अब दोब्बर गरौँ भने 2 दुनी 4 4 दुनी 8 अलि मिलिरहेको छैन। 7 दुनी 14 2 घटायो, 12 दुनी 24 धेरै फरक पर्यो, 19 दुनी 38 धेरै फरक पर्छ भनेपछि अब म डिफरेन्स नै हेर्छु। 2 र 4 को डिफरेन्स कति हो? 2 हो। 4 र 7 को डिफरेन्स कति हो? 3 हो। 7 र 2 यो 12 यानी 7 र 12 को डिफरेन्स कति हो? 7 5 12 5 हो। 2 3 5 हेर्नुस् त, अलि के जिगजाग गर्न खोजिरहेछ यो नम्बरले। अब 12 र 19 को डिफरेन्स कति हो? 12 मा कति जोड्दा 19 आयो? तर यो जोड्दै गएछ, यसमा माइनस गरेको छैन, यो पनि ध्यान दिनु होला। 12 मा 7 जोड्यो 19 7 हो। अब थोरै तपाईको चाहिँ दिमागले के बुझ्यो होला भने 3 पछि 5 आउनु, 5 पछि 7 आउनु, 7 पछि पक्कै पनि 9 आउँछ कि, यानी बिजोडको चाहिँ संख्यालाई अगाडि बढाउँदै गएछ कि। त
तर त्यहाँ पनि एउटा यो 2 ले विरोध गरिरहेछ है। फेरि ध्यान दिनु होला। र 19 मा कति जोडे के अरे 30 हुन्छ, 11 जोडे 30 हुन्छ। हेर्नुस् न, अब फेल खायो नि त हाम्रो सोच। 9 नआएर 11 आयो। अब यहाँ यो बडा गजबको लजिक बनाइरहेछ। हेर्नुस्, अब यो न त बिजोरको प्याटर्नलाई सेटिस्फाई गरिरहेछ, न त जोर। अब जोर पनि यसमा यो 2 त जोर नम्बर हो, यिनी जोरको यसमा मिक्स पनि दियो, बिजोरको ठ्याक्कै प्याटर्न पनि बनाउन खोजे छैन। त यसको मतलब अब यो के होला त? अब हाम्रो चाहिँ 30 पछि के आउनु पर्ने होला? अब यस्ता समस्या आयो भने बिजोरमा यदि जोरको मिक्स पाउनु भयो भने, जोरको मिक्स भनेको यही 2 मात्रै हो, त्यसमा चाहिँ अलिकति चाहिँ घुसपैठी गर्ने नम्बर, र बिजोरको लजिक पनि यहाँ बिगारेछ भने, क्रम बिगारेछ भने तपाईले यसलाई एकचोटि तपाईको दिमागमा प्राइम नम्बर क्लिक गर्नुपर्ने हुन्छ। ऋण संख्याको कन्सेप्ट तपाईको दिमागमा जाग्नु पर्ने हुन्छ। अब ऋण संख्या नै यो हुन सक्छ। हेर्नुस् त, 2 त ऋण संख्या हो नि, प्राइम नम्बर हो नि। पहिलो प्राइम नम्बर त हाम्रो 2 नै हो त। त्यसपछिको प्राइम नम्बर 3, त्यसपछिको 5, त्यसपछिको 7 यानी 7। त 2 3 5 7। हेर्नुस् त, 9 त प्राइम नम्बर थिएन, 7 पछि 11 नै प्राइम नम्बर आउँछ। अब हेर्नुस् त, यो प्राइम नम्बरको सिरियल लिएछ यो। अब यहाँ जोर बिजोरको हामीले चाहिँ लजिक लगायो भने फेल खान्छौँ। त यो प्राइम नम्बरको सिरियल लिएछ। त्यसो भए 7 पछिको 11 आउँछ भने 11 पछिको प्राइम नम्बर हाम्रो 13 हो। अब 13 हो भने त 30 मा 13 जोड्नु पर्यो। अब 30 मा 13 जोडिदा यहाँ अप्सन हुनु पनि पर्यो। त 30 मा 13 जोड्दा कति हुन्छ? 30 10 40 3 43, र ठ्याक्कै हेर्नुस् त बी मा 43 रहेछ। त यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेछ। हेर्नुस्, यसमा विद्यार्थी धेरै फेल खान्छन्, किनभने जोर बिजोरको कुरामा चाहिँ ध्यान दिन्छन्, प्राइम नम्बरतिर चाहिँ उहाँको पहुँच चाहिँ पुगेन भने, तपाईहरुको पहुँच पुगेन भने, अनि यही चाहिँ तपाई धोका पाउनुहुन्छ। त यो प्राइम नम्बरवाला कन्सेप्ट याद राख्नुस्। यो चाहिँ ऋण संख्यालाई अगाडि बढाएको रहेछ, र यो अनुसार 30 मा 13 जोड्दा यहाँ कति आउने रहेछ त? 43 आउने रहेछ। त यो हाम्रो बी अप्सन चाहिँ राइट हो। यस्तै गरेर 4 मा जाउँ। अब 4 को नम्बर चाहिँ हेरौँ त, 2 3 10 यानी 2 पछि 3 3 पछि 10 10 पछि 15 26 35। अब यहाँ 26 र 35 ले तपाईको दिमागलाई थोरै क्लिक गरेन कि यो 36 को नजिक, यो 25 को नजिक हो? यदि हो भने एकचोटि चेक गरिहाल्नुस् है। यो 36 यो 25 को नजिक हो भने, यो 35 आएछ भने यो 6 को स्क्वायरमा -1 गरेर आएको हुनुपर्छ है। 6 को स्क्वायरमा -1 गरेर आएको हुनुपर्छ। अब यहाँ 6 को स्क्वायर -1 गर्नुभयो भने एकचोटि ध्यान दिनुस् त, 6 को स्क्वायर -1 गर्दा कति आउँछ तपाईको? 36 मा गयो 35 हैन र? यो पेन चाहिँ म अर्को कलर ल्याऊ। अब हेर्नुस्, यो 26 भनेको यो कसरी आएको होला त? अब 5 को स्क्वायरमा +1 गरेर आएको छ। यो 15 कसरी आयो होला? अब यहाँ हेर्नुस् त, यसबाट एक प्याटर्न बन्ने देखियो नि त। 6 को स्क्वायर -1 यसमा थियो, 5 को स्क्वायर +1 यहाँ पायौं। त यहाँ 4 को स्क्वायरमा के गरेछ हेर्नुस् त, 4 को स्क्वायर 16, 16 मा 1 घटाएछ, यानी 4 को स्क्वायरमा -1 गरेछ। त यहाँ 3 को स्क्वायरमा के गरे होला? +1 गरेछ। हेर्नुस्, 3 को स्क्वायर 9, 9 मा 1 जोड्दा 10। त यहाँ के गरे होला? यहाँ 2 को स्क्वायरमा -1 गरेको रहेछ। हेर्नुस्, 2 को स्क्वायर -1 यानी 2 दूनी 4 मा 1 गयो 3। अब यो 1 को स्क्वायरमा के गरे होला? +1 गरे होला। हेर्नुस्, 1 को स्क्वायर 1 हुन्छ, 1 मा 1 जोड्दा 2। त यो चाहिँ हेर्नुस् त, स्क्वायर नम्बर पनि यसैमा छ, प्लस माइनस को अल्टरनेट चिन्ह पनि यसैमा हालेछ। हेर्नुस्, यस्ता यस्ता चाहिँ तपाईको ट्रिकी क्वेशन अहिलेको जुन ट्रेन्ड हो क्वेशन बनाउने, यसमा चाहिँ यस्तै यस्तै टाइपको क्वेशन तपाईले बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त यो अब हेर्नुस्, 1 को स्क्वायरमा +1, 2 को स्क्वायर -1, 3 को स्क्वायर +1, 4 को स्क्वायर -1, 5 को स्क्वायर +1, 6 को स्क्वायर -1। अब आन्सर को जुन पालो आउँछ यो पक्कै पनि 7 को स्क्वायर +1 बाट आउनु पर्छ, किनभने चिन्ह पनि एक अल्टरनेट गरेछ र माइनस पछिको अब पालो त प्लसकै आउने हो नि त। अनि 6 पछि 7 आयो, त 7 को स्क्वायर +1 भन्नाले 7 7 49, 1 50। त 50 हाम्रो आन्सर चाहिँ कुन नम्बरमा छ त? 50 डी नम्बरमा छ। त डी राइट भयो। यस्तो चाहिँ पकड, यस्ता ट्रिकहरू चाहिँ तपाईहरुले बढी अभ्यास बनाउनु पर्ने हुन्छ। र यस तपाईसँग यदि बुकहरू छन् भने तपाईले बुकमा यस्ता यस्ता क्वेशनहरू प्र्याक्टिस गर्नुस् है। ल अब हामी अर्को क्वेशनमा जाउँ।
तो क्वेश्चन नंबर 5 में जाऊँ। क्वेश्चन नंबर 5 में हेर्नुस् त नंबर चाहिँ के दिएछ 143। अब हेर्नुस् 143 देख्ने बित्तिकै तपाईको दिमागमा 144 क्लिक गर्यो होला। 144 त 12 को स्क्वायर हो नि, त कहिले यो 12 को स्क्वायरमा -1 गर्यो कि भन्ने सम्झिनुहोस्। 144 मा -1 गर्दा त 143 आउँछ। त्यस्तै गरी 122, अब 122 भनेको 121 को स्क्वायरको नजिकको नम्बर हो। 79 भनेको यसको नजिकको त 100 स्क्वायरमा पर्छ नि। अब 82 भन्नुहुन्छ भने त अब 82 भनेको जस्ट 81 तपाईले थाहा होला 9 को स्क्वायर। अब एकदमै क्लियर भयो कि यो स्क्वायरको नम्बरसँग यो खेल खेलिरहेछ। अब हामी खेल्दै जाउँ त हेरौँ त के आउँछ। त योमा के गरे भने 12 को स्क्वायरमा 144 मा -1 गरेर 143 लाई सम्झे। अब 11 को स्क्वायरमा म के गर्छु, 11 को स्क्वायर त 121 हो प्लस 1 गरे 122 पुर्याउनु छ। त अब यो 10 को स्क्वायरमा, अब यो 10 को स्क्वायरमा हेर्नुस् त के गरेछ, अब यो 10 को स्क्वायर त 100 हो, त पक्कै पनि 10 को स्क्वायरमा -1 गर्यो। अब यो 12 पछि 11 पछि 10 नम्बरलाई घटाउँदैले यो 9 को स्क्वायरमा प्लस 1 गर्यो, यो 8 को स्क्वायरमा -1 गर्यो होला, यो 6 के रे यो 7 को स्क्वायरमा प्लस 1 गर्यो होला। चेक गर्दै जानुस् है, नम्बर ठ्याक्कै मिल्दै जान्छ। यो 6 को स्क्वायरमा -1 गर्यो होला। हेर्नु 6 को स्क्वायर 36 मा 1 गयो 35, 7 को स्क्वायर 49 मा 1 जोड्दा 50, 8 को स्क्वायरमा 64 मा 1 घटाउँदा 63, 9 को स्क्वायर 81, 81 मा 1 जोड्दा 82, 10 को स्क्वायर 100, 1 घटाउँदा 99। त यसरी तपाईले चाहिँ यहाँ बुझिसक्नुभयो, यसको प्याटर्न चिनिसक्नुभयो। अब तपाईलाई आन्सरमा जान छ। अब यति सबै यति जाँचमा तपाईले यो पुरै नम्बर चेक गर्नु पनि पर्दैन। एक दुईटा यसो अनुमान गर्ने र एक दुईटामा चेक गर्ने, लेख्ने, बाँकी मौखिक चाहिँ यसो सम्झिँदै अगाडि बढिहाल्ने। एउटा तपाईलाई मैले बढी चाहिँ यहाँ यसमा टाइम दिनु भनेको, तपाईलाई मैले नम्बरसँग फ्यामिलियर गराउन खोजेको, ती नम्बरसँग खेल्न सिकाउन खोजेको, अभ्यस्त गराउन खोजेको। त यो तपाईलाई चाहिँ म कण्ठ गराउन खोजेको। यो भिडियो हेर्दा हेर्दै तपाईले कण्ठोस् भन्ने हिसाबले मैले भन्दा बढी चाहिँ टाइम यसमा दिएर तपाईले प्र्याक्टिस गराइरहेको छु। जाँचमा तपाईले यति धेरै टाइम दिनु पर्दैन, यति चाहिँ बुझ्नु होला, कमन सेन्स लगाउनु होला। त अब 6 को स्क्वायर -1 बाट अब यसपछिको पालो जुन हाम्रो आन्सरको पालो आयो, यो त पक्कै पनि 5 को स्क्वायर हुनुपर्छ। र अब अल्टरनेट चिन्ह छ, प्लस माइनस को अल्टरनेट चलिरहेको थियो भने यो प्लस यहाँ माइनस, अब यहाँ प्लस नै आउँछ। त यो 5 को स्क्वायर 25, 25 मा 1 जोड्दा 26। त यो 26 हाम्रो बी मा छ। यो यहाँ चाहिँ 26 आउनु पर्ने हो, 26 हाम्रो बी मा थियो, बी को हाम्रो राइट आन्सर भयो। यसरी हामीले यसमा लजिक लगाउने हो। अब 6 नम्बरको क्वेशन हेर्नुस् त, सुरुमै 0 छ, त्यसपछि 28 छ, 28, त्यसपछि 124, त्यसपछि 344। अब ध्यान दिनुस् 124 देखेपछि त तपाईले 125 लाई सम्झिनु भयो कि भएन ल भन्नुस् त। 125 भनेको स्क्वायर होइन है, फेरि क्यूब हो। कतिको क्यूब हो ल सम्झिनुस् त, 125 5 को क्यूब हो। 5 को क्यूब हो, कतै 5 को क्यूबमा -1 गर्यो कि। अब यो 28 लाई पनि तपाईले यसो रिचेक गरिहाल्नुस्। 28 को नजिक 27 3 को क्यूब हो, त यो 3 को क्यूबमा 1 जोडिरहेछ। यसको मतलब क्यूबमा यो क्यूब नम्बरको खेल खेलाइरहेछ। यसमा यो सिरिजमा क्यूब नम्बरको चाहिँ कुरा ल्याइरहेछ। अब कहीं जोड्यो होला, कहीं घटायो होला, त्यो आफ्नो ठाउँमा छ। अब नयाँ प्याटर्न अनुसार क्वेशन बन्ने नै यस्तै हो। त म यहीँबाट सुरु गरेँ। कहीँबाट तपाईले जहाँ तपाईको दिमागले जुन नम्बरलाई एक्सेप्ट गर्यो, जुन नम्बरलाई छट्टै थाहा पाउनु पर्यो, त्यहीबाट सुरु गर्दा नि केही फरक पर्दैन। नत्र भने कोही विद्यार्थी त अब 0 लाई टाउको दुखाए हुन्छन्। अब 0 ले तपाईलाई 0 के हो, अब 0 5 मा -5 पनि 0 हो, 1 क्यूब -1 पनि 0 हो, 1 स्क्वायर -1 पनि 0 हो। त यसरी 0 मा तपाईले चाहिँ टाइम दिनुभयो भने तपाईलाई पत्ता लगाउन गाह्रो हुन्छ। त यी जुन दिएका नम्बरहरुमा तपाईले बुझ्न बीचमा हुन सक्छ वा लास्टमा हुन सक्छ। ठूला नम्बरहरुबाट प्रायः चाहिँ लजिक लगाउन छिटो हुन्छ। हेर्नुस् त 125 को स्क्वायर यो क्यूब हो, 5 को क्यूब को नजिक 124 भन्नाले म यहाँ के लेखे त 5 को क्यूब -1 गरे। अब यो पनि क्यूब हो। अब यसले तपाईले बाटो खोल्छ। अब 344 झट्टै मानुस तपाईलाई थाहा भएन भने अब तपाईले चाहिँ तपाईको दिमाग त्यतातिर जान्छ। 343 सम्झन बाध्य गराउँछ र 343 थाहा छ कतिको क्यूब हो, 7 को क्यूब हो। त 343 मा 1 जोडेर ल्याएछ भने तपाई 7 को क्यूबमा +1 गरौँ न त। 7 को क्यूबमा +1 गर्दा 344 भयो। अब 28 भनेको यो 3 को क्यूब 27 को नजिकमा रहेछ भने 3 को क्यूबमा के गरे होला, +1 गरेछ। अब यहाँ चिन्ह ध्यान दिनुस् त, प्लस माइनस प्लस, यानी यहाँ अल्टरनेट चलाइरहेछ। र अब यहाँ 7 भन्दा अगाडि 5 लिएको रहेछ, 5 भन्दा अगाडि 3 लिए रहेछ। अब यसको मतलब यो 1 लिएको होला।
A को क्यूबमा -1 गरे होला कि +1 गरे होला त्यो तपाईको यही नजिकमा हेर्नुस् न, यहाँ प्लस गरे थियो भने यता माइनस गरे थियो होला, किनभने चिन्ह त अल्टरनेट चलाइरहेछ। अब A को क्यूब -1, अब यहाँ चेक गर्दा 0 त आयो कि आएन ल भन्नुस् त। A को क्यूब -1 ले 0 त हुने रहेछ नि, त 3 को क्यूब +1 ले 28, अब 5 को क्यूब -1 ले 124, 7 को क्यूब +1 ले 344 भनेपछि 7 2 9। अब पालो तपाईको 9 को आयो। अब आन्सर को पालो जुन यहाँ आएछ यो 9 को आएछ। 9 को क्यूबमा जाने हो तपाईले, तर प्लस माइनसमा अब भन्नुस् त के हुन्छ। अब प्लस पछि माइनस को पालो आउँछ, -1 गर्नुपर्छ। त 9 को क्यूब कति हुन्छ, त 9 9 81 9 729। त यो 9 को क्यूब हो तपाईको 729। यो क्यूब हो त कन्ट्री राख्नु पर्यो, स्क्वायर र क्यूबहरु सबै। अब 729 मा तपाईले 1 माइनस गर्दा के आउला, 728 आउला। र 728 तपाईको अप्सनमा छ कि छैन, किन नहुनु, यहाँ छ त, सी नम्बरमा छ। त यो 728 तपाईको राइट आन्सर हुन गयो। त यसरी स्क्वायर र क्यूबले तपाईलाई धमाका दिनेछ है। स्क्वायर र क्यूबले तपाईलाई सहयोग गर्नेछ, हेल्प गर्नेछ। कन्ट्री राख्नु सी नम्बरहरु। अब म अर्को क्वेशनमा गएँ। क्वेशन नम्बर 7 मा हेर्नुस्। क्वेशन नम्बर 7 मा 9 छ हेर्नुस् त। अब 9 छ, 63 छ, त 9 र 63। 63 हेर्दाखेरि एउटा 64 को सम्झना तपाईमा आउनु पर्छ। ल ठिकै छ, 64 मा स्क्वायरले पनि आउँछ, क्यूबले पनि आउँछ, तर अगाडि एकचोटी बढिहाल्नु 217। ल 217 देख्ने बित्तिकै तपाईको दिमागलाई 216 ले क्लिक गर्नुपर्ने हुन्छ, 216 ले हिट गर्नुपर्ने हुन्छ। 216 भनेको एकदम इम्पोर्टेन्ट नम्बर हो, 6 को क्यूब हो। त यो 6 को क्यूब हो भनेपछि 63 को नजिक 64 यो 4 को क्यूब हो। र 512, अब हेर्नुस् 512 त 8 को क्यूब हो। अब यहाँ 511 दिएछ, यसको मतलब 8 को क्यूब को नजिक को नम्बर हो यो। त अब यसरी यो क्यूब को नजिक नजिक को लिएछ भनेपछि म यहीँबाट सुरु गरे। जुन तपाईलाई एकदम ढुक्कसँग क्यूब नम्बर थाहा छ त्यहीबाट सुरु गर्नु। जस्तै 216 6 को क्यूब हो, त म यहीँबाट सुरु गर्छु। 6 को क्यूब + 1 गरेर 217 आउने रहेछ। अब यो 4 को क्यूब हो। अब 4 को क्यूब त हो, तर -1 गर्नु पर्यो यहाँ। 4 को क्यूब त 64 हो, -1 गर्दा 63 आउला। अब यो के गरेछ हेर्नुस् त, यो 6 को क्यूबबाट 4 को क्यूबमा झारेछ भने अब तपाईले 2 को क्यूबमा झार्नु पर्यो। र 2 को क्यूबमा अब तपाईको पालो +1 कि -1। ल हेर्नुस् त यहाँ -1 थियो भने +1। अब के त यसको भ्यालु 9 सँग इक्वल होला, एकचोटी चेक गरिहाल्नुस्। 2 को क्यूब त तपाईको 8 हो, 8 मा 1 जोड्दा 9 नै हुन्छ भनेपछि अब यसको चाहिँ बाटो खुलिसक्यो। अब 2 को क्यूबमा +1 गर्यो, 4 को क्यूबमा -1 गर्यो, 6 को क्यूबमा +1 गर्यो। अब 6 पछिको पालो अब तपाईको 8 को आउँछ। 8 को क्यूबमा -1 गर्यो होला, र किन नगर्नु, एकदम गजबले 8 को क्यूबमा 8 को क्यूब 512 मा -1 गर्दा 511। अब यसपछि तपाईको आन्सरको पालो आयो। अब के गर्नुहुन्छ, अब 8 पछि कुन नम्बर लिनुहुन्छ, 10 लिनुहुन्छ। 10 को क्यूब गर्नुहुन्छ र -1 गर्ने कि +1 गर्ने, ल भन्नुस् त। पालो माइनस पछिको त प्लस आयो, किनभने चिन्ह त अल्टरनेट एक पछि अर्को चिन्ह चलाइरहेछ। त 10 को क्यूबमा +1 गर्दा के हुन्छ, 10.100.1000। 1000 मा 1 जोड्दा 1001। त 1001 तपाईको यहाँ ए मा रहेछ, यानी ए को राइट आन्सर हो। त यसरी चाहिँ तपाईले लजिक लगाउने हो। क्यूब नम्बर र स्क्वायर नम्बरको हेल्पबाट तपाईले आन्सर चाहिँ थाहा पाउने हो। अब हेर्नुस् है, अब हामी 8 नम्बरमा गयौं। 8 नम्बरमा यहाँ नम्बरहरु हेर्नुस् त के दिएछ, 2 10 30 68 130। अब यो डबल हेर्ने हो भने 2 5 10 हुन्छ, 10 5 50 30 5 यस्तो चाहिँ गुणा पनि गरेर गएको छैन। डिफरेन्स हेर्नुहुन्छ भने यो कतिको डिफरेन्स आउला, यो मान्नुस् 8 को डिफरेन्स आउला, यो 20 को डिफरेन्स आउँछ, यो मान्नुहुन्छ भने 28 को डिफरेन्स आउँछ, 38 को डिफरेन्स आउँछ हैन र। त यो डिफरेन्स पनि तपाईको चाहिँ जिगज्याग गर्यो। अब यसले तपाईले एकचोटी यो कहीं क्यूब स्क्वायर को नजिकको त हैन, यो 130 वा 68 बाट तपाईको चाहिँ लजिक चाहिँ तपाईको भनौं न दिमागमा चाहिँ पस्नु पर्ने हो कि यो 130 जुन छ यो 125 को नजिकको नम्बर पनि हो, अनि यो 68 चाहिँ 64 को नजिकको नम्बर पनि हो भनेपछि अब म यो हटाएँ, यो चाहिँ जोडेर घटाएर यहाँ देखिएन।
त यो 5 को क्युबमा +5 गर्दा कस्तो हुन्छ होला एकचोटिमा चेक गरिहालौ। 5 को क्युब त 125 हो। यसमा यदि 5 नै जोडिदिने हो भने 130 त आउँछ। 5 को क्युबमा +5 गर्दा 130 त आयो। अनि यो 64 को नजिक छ भने यो 4 को क्युबमा कति जोड्दा 68 आउँछ? 4 जोड्दा 68 आउँछ। 4 को क्युब 64, 4 68 हो। ल यो दुईटा नम्बरले तपाईको बाटो खोलिरहेछ हेर्नुस्। यानी नम्बरको क्युब गराएछ र क्युब गराउँदा जतिको क्युब छ उही जोडिदिएछ। अब जस्तो यो 30 छ, अब यो 27 को नजिकमा छ, यानी 3 को क्युबको नजिकमा छ भने 3 को क्युबमा 3 जोडेर यो आइदिए त हुन्छ। किन नआउनु? 3 को क्युब 27, 27 3 30। त्यसो भए 5 4 3 अब यो 2 को क्युबमा 2 जोड्दा निश्चित आउँछ। यो 1 को क्युबमा 1 जोड्दा निश्चित आउँछ। ल हेर्नुस्, 1 को क्युबमा 1 जोड्दा 2 नै भयो। 2 को क्युब 8 हो, 8 मा 2 जोड्दा 10। 3 को क्युब 27 मा 3 जोड्दा 30। 4 को क्युब 64 मा 4 जोड्दा 68। 5 को क्युब 125 मा 5 जोड्दा 130। बाटो खुल्यो खुलेन? त यो के गरेछ भने क्युबमा जतिको क्युब गराएछ उही नै जोडेछ। त अब यसपछि आन्सरको पालो आयो। अब तपाईको अब नम्बर चाहिँ अब 5 पछि त 6 को पालो आउँछ। त 6 क्युबमा तपाईले जोड्ने फेरि 6 नै हो यहाँ। किनभने यसबाट तपाईले लजिक लगाउनु छ, त्यसबाट बुझ्नुस्। त 6 को क्युबमा 6 नै जोड्ने हो। 6 को क्युब थाहा छ कति हुन्छ? 6 को क्युब त 216। 6 को क्युब हुन्छ 216। अब यसमा 6 जोड्नुस्। त 216 मा 6 जोड्दा 6 6 12 22, 222 भयो। त 222 भयो। 222 तपाईको अप्सनमा छ कि छैन? हेर्नु सी मा छ 222। यसरी तपाईले लजिक लगाउने हो। त मैले भने यो पार्ट मेरो बेसिक कन्सेप्टको लागि थियो। मैले आज बेसिक कन्सेप्ट तपाईलाई क्लियर गराएँ। तपाईले चाहिने कुराहरू, तपाईले लजिक कसरी लगाउने त्यो कुरालाई मैं क्लियर गराएँ। र यो जुन मेरो सिकाउने तरिका यदि तपाईलाई मन पर्छ भने मेरो भिडियोलाई लाइक त गर्नु पर्यो नि त हजुर। किनभने तपाईको लाइक नै मेरो फी हुनेछ। तपाईको लाइक गर्नुभयो, तपाईले सब्स्क्राइब गर्नुभयो भने त्यही नै म आफ्नो गुरुदक्षिणा सम्झिन्छु है। अरु मलाई केही पनि चाहिदैन, तपाईको सपोर्ट चाहियो। तपाईको सपोर्टले अनि हाम्रो हौसला बढाउँछ। त्यसैले यदि मेरो लजिक, मेरो पढाउने ट्रिक तपाईलाई मन पर्छ भने यो मेरो भिडियोलाई बढी भन्दा बढी साथीहरूलाई शेयर गर्नुस्। बढी भन्दा बढी साथीहरूले फाइदा उठाउनेतिर जाओस्। यो त शेयर गर्नु होला, सब्स्क्राइब गरिहाल्नुस्, लाइक गरिहाल्नुस्। ल यति भन्दै म यो क्लासमा यही अन्त गर्छु। गुड बाई, टेक केयर, नमस्ते।